प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको विष्णु पादुकालाई तोकेर अदुवा बेसार प्रशोधन केन्द्र बनाउन 3,90,00,000 रुपियाँ विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा उपयुक्त पूर्वाधार सहितको स्थान फेला नपरेको भन्दै कार्यक्रम फिर्ता हुन लागेको हो। जुन किसिमको चाहिँ पूर्वाधार हुनुपर्ने थियो त्यो जग्गाको क्षेत्रफल हो, यातायातको सुविधा हो, सिँचाइको व्यवस्था हो, विद्युतको सुविधा हो, त्यो चाहिँ त्यहाँ चाहिँ पर्याप्त पूर्वाधारको व्यवस्था हुन नसकेको हुँदा त्यो कार्यक्रम चाहिँ सञ्चालन चाहिँ भएन। परियोजनाले विष्णु पादुकालाई घोषणा गरेको अदुवा बेसार जोनमा उत्पादनमा वृद्धि गर्न केन्द्र निर्माणका लागि कार्यक्रम धरान आएको थियो। केन्द्र स्थापना गर्न राज्यले जति बजेट विनियोजन गरेको हो त्यति नै बजेट प्रस्तावकले पनि बिहोर्नुपर्ने प्रावधानका कारण समस्या देखिएको छ। व्यावहारिक ढङ्गले तलबाट गएको योजना भएछ यो ठाउँमा भन्ने स्थिति हुन्थ्यो, अब माथिबाट एकासी योजना आयो, त्यो पनि निर्दिष्ट कोही व्यक्तिलाई लक्षित गरेर चाहिँ फाइदा पुग्ने गरी आएको हो कि भन्ने हामीलाई चाहिँ आशंका छ। त्यो कारणले गर्दाखेरि निर्देशिका र यो व्यक्तिगत इन्ट्रेस्ट बाजिएको कारणले यो कार्यान्वयन हुन नसकेको। अदुवा निर्यातकर्ता तथा कृषकहरू जसरी पनि धरानमा प्रशोधन केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिइरहेका छन्। प्रशोधन नगरी भारतको बजारमा अदुवा बेसार पठाउँदा मूल्य नपाइने भएकाले आफ्नै क्षेत्रमा अदुवाको ग्रेडिङ, प्याकेजिङ, धुलाई गर्ने व्यवस्था हुनुपर्ने व्यवसायीको माग छ। एक गाडी माल लोड गर्दै गर्दाखेरि 15 टन हामीले नक्सलबारी पुर्याएर छाड पानीमा धुलाई गरेर निकाल्दै गर्दाखेरि 2 टन माल गयो नि, त्यो 2 टन माल त यहीँ फ्याँकिने भयो नि त, त्यो खर्च त यहीँ जोग्यो नि त मेरो त। अझ त्यो कृषकले नै त्यो माथि ग्रेडिङ गरेर पठाइदियो भने त त्यो कृषकले पनि त तिर्नु पऱ्यो नि त भाडा त। स्थानीय अवस्था र पूर्वाधारको अध्ययन नगरी कार्यक्रम लागू गर्दा बजेट फ्रिज भएको छ, जसले गर्दा अदुवा किसान र व्यवसायीहरू मारमा परेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।